हजुर सबैजनालाई नमस्कार भन्दै बियाटेक सोल्युसन युट्युब च्यानलमा स्वागत गर्दछु। आज म तपाईँहरूलाई प्यानबाट तिरेको आयकरको प्रमाणपत्र कसरी प्रिन्ट गर्ने बारेमा जानकारी दिने प्रयत्न गरेको छु। यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने पुनः आशा लिँदै आजको विषयवस्तुतर्फ लाग्न चाहन्छु। सुरु गरौँ आजको विषयवस्तुलाई। सर्वप्रथम त तपाईँहरूलाई एउटा ब्राउजर चाहिन्छ। मैले चाहिँ आज गुगल क्रोम ब्राउज चलाइरहेको छु। हजुर यहाँ चाहिँ तपाईँहरूले युआरएल दिनुपर्ने हुन्छ ird.gov.np यति गरेर इन्टर गरिदिनुहोस् र आन्तरिक राजस्व विभागको वेबसाइट खुल्नेछ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ करदाता पोर्टल। यो करदाता पोर्टलमा क्लिक गर्नुहोस् र क्लिक गरिसकेपछि यहाँ चाहिँ जेनेरल भन्ने अप्सन छ। यहाँ प्लसमा थिच्नुभयो भने यहाँ अप्सनहरू खुल्छ। ट्याक्स पेयर लगइनमा क्लिक गर्नुहोस्। ट्याक्स पेयर लगइनमा क्लिक गरिसकेपछि एउटा यस्तो पेज खुल्छ। यहाँ चाहिँ तपाईँहरूले स्थानीयता नम्बर राख्नुपर्ने हुन्छ र यहाँ प्रयोगकर्ताको नाम र पासवर्ड राखेर तपाईँहरूले लगइनमा क्लिक गर्नुभयो भने तपाईँको लगइन हुन्छ। यदि तपाईँहरूले पासवर्ड बिर्सिनु भएको छ भने, तपाईँहरूलाई युजर नेम थाहा छैन भने चाहिँ तपाईँहरू यहाँ फर्गट पासवर्डमा क्लिक गर्नुहोस् र एउटा यस्तो पेज खुल्नेछ र यहाँ स्थायी लेखा नम्बर राख्नुपर्ने हुन्छ र यहाँ चाहिँ तपाईँले प्रयोगकर्ताको नाम लेख्नुपर्ने हुन्छ र युजर नेममा चाहिँ तपाईँको प्यान नै रहनेछ। युजर नेममा चाहिँ प्यानै रहनेछ प्यान नम्बर र पासवर्डमा चाहिँ तपाईँले नयाँ पासवर्ड राख्नुहोस्। र कम्फर्म पासवर्डमा पनि माथिको जस्तै पासवर्ड राख्नुहोस् सेम। यति गरिसके पछाडि तपाईँले यहाँ क्रिएटमा क्लिक गर्नुहोस्। अब तपाईँको ओटिपी आउनेछ मोबाइलमा। मेरो ओटिपी आइसकेको छ 1 time password। अनि यहाँ ओटिपी लगाइसकेपछि तपाईँ भेरिफाईमा क्लिक गर्नुहोस्। तपाईँको सक्सेसफुल देखाएको छ र ओके गर्नुहोस्। अब तपाईँले यहाँ प्यान नम्बर राख्नुहोस्, युजर नेम राख्नुहोस्। युजर नेममा चाहिँ प्यान नम्बर नै रहेको छ र पासवर्ड राख्नुहोस्। चेन्ज गरेको पासवर्ड राखिदिनु भयो भने तपाईँ लगइन गर्नुभयो भने यसरी खुल्छ। यसरी खुलिसके पछाडि तपाईँले केवाइसी अपडेट गर्नुपर्ने हुन्छ। केवाइसी फारम भर्नु भनेर त यहाँ ओके गर्नुहोस्। अब यहाँ चाहिँ तपाईँले स्थायी ठेगाना राख्नुपर्ने हुन्छ। जिल्ला छान्नुहोस्। अनि तपाईँको नगरपालिका कि गाउँपालिका हो छान्नुहोस् र यहाँ चाहिँ तपाईँले यहाँ छान्नुहोस् र वार्ड नम्बर लेख्नुहोस्। यहाँ मेसेज रहेको छ या एस्ट्रिक रहेको छ, यसमा चाहिँ लेख्नुपर्ने हुन्छ। आधिकारिक सम्पर्क व्यक्ति अब यति गरिसके पछाडि तपाईँले यहाँ सेभ गरिदिनुहोस्। अब फेरि ओटिपी कोड आउँछ। ओटिपी कोड चाहिँ तपाईँले यहाँ लगाउनु पर्ने हुन्छ। तपाईँको मोबाइलमा आएको ओटिपी कोड लगाएर ओके गर्नुहोस्। केवाइसी अपडेट भएको छ तपाईँको र अब यहाँ चाहिँ विथहोल्ड इन्फर्मेसन भनेको छ, यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसके पछाडि तपाईँले अब यहाँ विक्रम सम्मत पिएचमा चुज गर्नुहोस् अनि कहिलेदेखि कहिलेसम्मको भनेर यहाँ चाहिँ तपाईँले लगाउनु पर्ने हुन्छ। अब इयर मन्थ र डेटमा 2000
अब डट लगाउने एकदेखि अब कहिलेसम्म 2079 तिनसम्म राखेँ मैले र जेनेरेट तपाईँले पिडिएफमा पनि गर्न सक्नुहुन्छ यहाँ सर्च मात्रै गर्नुभयो भने यहाँ देखाउँछ अब यहाँ चाहिँ देखाउँछ तपाईँको तर मेरो चाहिँ यहाँ अहिले देखाएको छैन यो चाहिँ सम्बन्धित पालिकाहरूले चाहिँ कर तिरेको त्यहाँ इन्ट्री गरिदिएको हुँदैन गरेको हुँदैन त्यस्तो अवस्थामा यस्तो खाली देखाउँछ अब यस्तो खाली देखायो भने चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि तपाईँ कार्यरत भएको पालिकाको आर्थिक प्रशासन शाखामा लेखामा सम्पर्क गरेर मेरो चाहिँ तिरेको इन्ट्री गरिदिनुहोस् भनिसकेपछि उहाँहरूले इन्ट्री गरिदिनुहुन्छ र फेरि इन्ट्री भइसकेपछि तपाईँ यसरी नै लगइन गरेर तपाईँले यहाँ हेर्न सक्नुहुन्छ र यहाँ चाहिँ तपाईँले सेभ एक्सेल सिटमा पनि सेभ गर्न सक्नुहुन्छ अथवा उतापट्टि मैले अघि पनि देखाएको छु पिडिएफमा जेनेरेट गरेर चाहिँ तपाईँले प्रिन्ट गर्न सक्नुहुन्छ यसरी प्रिन्ट गरिसकेपछि तपाईँले चाहिँ कर तिरेको सम्पूर्ण डिटेलहरू चाहिँ तपाईँलाई ब्याङ्कमा अथवा तपाईँ चाहिँ कतै पेस गर्नु पऱ्यो भने त्यो पेस गर्न सक्नुहुनेछ आज मेरो चाहिँ यहाँ देखाएको छैन आर्थिक प्रशासन शाखाले इन्ट्री गर्नको लागि यो इन्ट्री भएको छैन आर्थिक प्रशासन शाखामा चाहिँ इन्ट्री भइसकेपछि चाहिँ मेरो यहाँ देखाउँछ हजुर आजको विषयवस्तु तपाईँलाई कस्तो लाग्यो आजको विषयवस्तुमा तपाईँहरूले लागेको कुरा कमेन्टमा कमेन्ट गर्नुहोस् र तपाईँलाई राम्रो लाग्यो भने कमेन्ट गर्नुहोस् अलिकति बुझिएन भने पनि कमेन्ट गर्नुहोस् तपाईँहरूलाई अझ राम्रो बुझ्ने तरिकाको तपाईँहरूलाई कुन खालको ट्युटोरियल आवश्यक परेको छ त्यस्तो खालको कमेन्ट पनि गर्न सक्नुहुनेछ कमेन्टलाई हेरेर म त्यस्तै खालको ट्युटोरियल पनि ल्याउने प्रयत्न गर्नेछु भन्दै आजको बसाइबाट बिदा हुन चाहन्छु हस्त नमस्ते शुभ दिन